नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका सांसद हटाइए, पदमुक्त हुने 4 जना मन्त्री 6 महिना मन्त्री परिषदमा रहन सक्ने। सदनमा आएर सामना गर्न प्रधानमन्त्रीलाई प्रतिपक्षी सांसदको चुनौती, ओलीलाई च्यालेन्ज नदिन सत्तापक्षका नेताको चेतावनी। स्वास्थ्य सतर्कता नअपनाए नागरिकप्रति कठोर बन्ने प्रधानमन्त्री ओलीको भनाई, कोरोनाबाट बस्न घरेलु उपाय अपनाउन सुझाव। आगामी आर्थिक वर्षको बजेटका लागि अर्थ मन्त्रालय द्विपक्षीय छलफलमा व्यस्त, लोकप्रिय भन्दा सापेक्ष बजेट ल्याउन विज्ञको सुझाव। र एनबिए राष्ट्रिय भलिबल च्याम्पियनसिप पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबलाई एपीएफ 3-0 को सेटमा पराजय। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदले संसद र सरकारको काम कारबाहीप्रति प्रश्न उठाएका छन्। यता सत्तापक्षका सांसदले भने संसदले काम गर्न नसकेको भन्दै सभामुखमाथिको भूमिकामा प्रश्न गरेका छन्। एक रिपोर्ट। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दलले सरकारको आलोचना गरे भने सत्तापक्षका सांसदले सभामुखको भूमिकामाथि प्रश्न उठाए। प्रतिपक्षी सांसदले प्रधानमन्त्री केपी ओलीले तमासा देखाएको टिप्पणी गरे। कंग्रेसका सांसद गगन कुमार थापाले जहिले पनि तथ्यहीन कुरा गरेको भन्दै तथ्यमा टेकेर संसदमा बहस गर्न प्रधानमन्त्रीलाई चुनौती दिए। म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाई बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईसँग बहस गर्न तयार छौं। तपाईले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लाउनुहोस्। यस्तै सत्तापक्षका सांसदले वैधानिक ढंगले सरकार गठन गर्न विपक्षीलाई चुनौती दिए। एमालेकै सांसद महेश बस्नेतले सरकारको काम देखेर प्रतिपक्षीको टाउको दुखेको तर्क गरे। अझ कांग्रेसले प्रधानमन्त्रीलाई च्यालेन्ज नगर्न नमिल्ने उनको भनाइ छ। प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाई गरिँदैन। दाई गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठूलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य जनाहरूलाई हामीले सके सहयोग गरौं, नसके वस्तुनिष्ठ ढंगले त्यसको विरोध गरौं। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्री ओलीले नैतिकता देखाउनु नपर्ने हो भन्दै प्रश्न गरे। जनता स्वास्थ्य समस्याले आक्रान्त बनेका बेला कुर्सी जोगाउने धुनमा रहेको भन्दै उनले प्रधानमन्त्री ओलीको आलोचना गरे। आफ्नै घर सम्हाल्न नसक्ने, जनताको बीचमा 2/3 को मत प्राप्त गरेको दललाई व्यवस्थापन गर्न नसक्ने, जनताले लडेर लिएर आएको संविधान र प्रतिनिधि सभाको संरक्षण गर्न नसकेर विघटन गर्ने र दलहरूलाई बोलाएर फेरि विघटनको प्रस्ताव गर्ने, यस प्रकारको तरिकाले देशको राजनीति सँगालिन्छ। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। सरकारकै कारण संसदले बिजनेस नपाएको भनेर आलोचना भइरहेका बेला सत्तापक्षका सांसदले सभामुखमाथि प्रश्न उठ्ने बताए। एमालेका सांसद लालबाबु पण्डितले यो अधिवेशनमा एउटा पनि विधेयक पारित नभएको भन्दै संसदले काम गर्न नसकेको दोष सरकारको भन्दा सभामुखको बढी हुने बताए। संसदले काम गर्न सकिरहेको स्थिति छैन। यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा जनजीविकाका सवाल भन्दा पनि सत्तापक्ष र विपक्षी सांसद बीचको दोहोरीले प्राथमिकता पायो। उनीहरू एकअर्कालाई कटाक्ष गर्नमै तल्लीन देखिए।
अहिले देखिएको राजनीतिक गतिरोधको मूल कारण हो दलहरूबीचको आन्तरिक कलह। यही कलहका कारण प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने विपक्षी दलको प्रयास समेत ओझेलमा परेको छ। के देश मध्यावधि निर्वाचनमै जान खोजेको हो? एक रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा मिलेमा नयाँ सरकारको सम्भावना बलियो छ। यही सम्भावना देखेर 1.5 महिनादेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दौडधुप चलिरहेको छ। कांग्रेस भित्र मात्रै नभएर जसपा भित्र पनि नयाँ सरकार बारे प्रश्न दुईधार छ। कांग्रेसमा सभापति शेरबहादुर देउबाकै जस्तो सरकार प्रतिको अनक्षा जसपाका नेताहरू महन्त ठाकुर र राजेन्द्र महत्वमा पनि देखिन्छ। कांग्रेस जेनतेन प्रधानमन्त्री ओलीको राजीनामा माग्ने निर्णयसम्म पुगेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने आश्वासन पाएपछि कांग्रेसले प्रधानमन्त्रीको राजीनामा मागेको हो। तर हप्ता दिन बित्न लागिसक्दा समेत माओवादी केन्द्रले सरकारबाट हात झिक्न सकेको छैन। जसपा अनिर्णयको बन्दी बनेको छ भने यही कारण नयाँ सरकार गठनको विषयमा दलहरू नै अनिश्चयको भुमरीमा फँसेका छन्। अहिले नेपाली कांग्रेससँग भएको संख्या, माओवादी केन्द्रसँग भएको संख्या र जसपासँग भएको संख्याले सामान्य बहुमत पुग्छ। तर त्यो सामान्य बहुमतभित्र फेरि प्रधानमन्त्रीले अलिकति विकृत ढङ्गबाट खेल्दिन सक्ने कुरा भएको हुनाले नेपाली कांग्रेस यसलाई पर्ख, हेर, होसियारीका साथ वैकल्पिक सरकार निर्माणतर्फ लाग भन्ने बाटोमा नेपाली प्रधानमन्त्री ओलीलाई सरकारबाट हटाउने प्रयास माओवादी केन्द्र र एमाले ब्युतिनो अघिदेखि नै चलेको हो। संसद पुनः स्थापना भएको भोलिपल्टै चितवनबाट फर्किएर माधव कुमार नेपाल र पुष्पकमल दाहालले नयाँ सरकारको नेतृत्व लिइदिन गरेको प्रस्तावमा देउबा तयार भएनन्। त्यस बेला साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भए पनि निर्वाचन आयोगले मान्यता दिएको थिएन। यही कानुनी जटिलता देखाएर देउबा नयाँ सरकारको नेतृत्व गर्न तयार भएका थिएनन्। तर अहिले देउबा सरकारको विकल्प खोज्न अघि बढेका बेला माओवादी केन्द्र सरकारमै छ। समर्थन कायमै राखेर सरकार गठनबारे अघि बढेको माओवादी केन्द्रका कारण नयाँ सत्ता गठबन्धनको बाटो साँगुरिँदै गएको प्रति देउबामा असन्तुष्टि छाउन थालेको छ। तर दलहरूले दोष भने जसपामाथि थुपारेका छन्। अब हामीले के कारणले जसपालाई नै तानिरहेछौँ? जो हो जो त्यसको मुखमा घोचो भने जस्तो हो कि? किनभने मधेसवादी दलहरू अवसरवादी छन्, सत्ताका लागि जे पनि गर्छन् भन्ने एउटा सन्देश छ। त्यसलाई हामीले यो प्रकारले बुझेका हौँ कि वास्तवमा नेकपा भित्रको कलह र प्रचण्डले समर्थन फिर्ता नलिनुबाट उत्पन्न भएको विषम स्थिति हो यो। किन हामीले जसपालाई केन्द्र भागमा ल्याएको त्यो मैले बुझेको छैन। यसको के अर्थ हुन्छ? माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए नयाँ गठबन्धनको हिसाब किताब सुरु हुनेछ। कानुनी र व्यावहारिक रूपमा माओवादी केन्द्र सत्तासँग अलग भएको 1.5 महिना दिन नागिसक्दा पनि सरकारबाट समर्थन फिर्ता नगर्नुले दाहालमाथि पनि अनेक प्रश्न उठेका छन्। समर्थन फिर्ता लिए मुलुक मध्यावधि निर्वाचनमा जाने डर दाहालमा पैदा भएको देखिन्छ। किनकि सरकार टिकाउन जसपाका ठाकुर र महत्त्वहरूले पार्टी फुटाएर भए पनि साथ दिने ओली निकट नेताहरूको दाबीले नयाँ परिस्थिति निर्माण नभए मुलुक मध्यावधि निर्वाचनतिरै जाने सङ्केत मिल्न थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले 3 दलको बैठक बोलाउनु भएको छ। देउबाले भोलि 3 बजे कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको बैठक बोलाउनु भएको हो। कांग्रेस पार्टी केन्द्रीय कार्य समितिले नयाँ सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको एक सातापछि देउबाले 3 दलीय बैठक बोलाउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका 4 मन्त्रीको सांसद पद गुमेको छ। माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका 4 मन्त्रीको आज सांसद पद गुमेको हो। अब के होला उनीहरूको भविष्य? एक रिपोर्ट। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेमा प्रवेश गरेका 4 सांसदको पद गएको छ। यसको विधिवत जानकारी बिहीबार सभामुख अग्निप्रसाद सापकोटाले संसदमा गराए। एमालेमा गएर मन्त्री भएका ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशंकर चौधरी सांसद पद मुक्त भएका हुन्। दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित माननीय सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम
212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरे लगत्तै ओलीको कित्तामा सामेल भएर मन्त्री बनेका उनीहरूलाई पार्टी हित विपरीत गएको भन्दै स्पष्टीकरण मागिएको थियो। माओवादीमा नफर्किने स्पष्ट पारिसकेका उनीहरूले चित्त बुझ्दो स्पष्टीकरण पनि दिएनन्। माओवादी केन्द्रले बुधबार संसद सचिवालयमा दल त्यागको सूचना दिएपछि बिहीबारको प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी गराएका हुन्। कारबाहीमा परेका 4 सांसद मन्त्री छन्। संविधानमा सांसद नभएको व्यक्ति पनि 6 महिना मन्त्री रहन पाउने व्यवस्थाका कारण उनीहरू त्यति अवधिसम्म मात्रै मन्त्री रहनेछन्। त्यसपछि पनि निरन्तरता पाउन उपनिर्वाचन गर्नुपर्नेछ। तर माओवादी केन्द्र ब्युटिएदेखि नै नयाँ गठबन्धनको दौडधुपमा लागि परेका अध्यक्ष पुष्पकमल दाहाललाई जनयुद्धदेखिका कमान्डरले लत्याएपछि ठुलै धक्का लागेको छ। एकै ठाउँमा बसेर उहाँहरूले जनयुद्ध गर्नुभयो, मर्ने मार्ने होइन, मार्न सकिने बेलामा चाहिँ एक भएर आउनुभयो। त्यसपछि आउँदाखेरि त सबै फेरि छुट्टिएर जानुभयो। बाबुराम भट्टराई किन कम्युनिस्ट पार्टीमै रहनु भएन, अरू किन रहनु भएन, यो पनि एउटा अध्ययनकै विषय हो। माओवादी केन्द्र छोडेर ओलीतिर लागेका मध्ये गृहमन्त्री रामबहादुर थापालाई कारबाही गरिएको छैन। राष्ट्रिय सभा सदस्य रहेका थापालाई पनि कारबाही गर्न प्रक्रिया अघि बढेको माओवादी स्रोतको भनाइ छ। यद्यपि दशकौं पुराना सहयात्रीले छोड्दै गएपछि अध्यक्ष पुष्पकमल दाहाल एक्लिँदै गएका छन् भने उनी वर्तमान राजनैतिक घडीको कठिन बिन्दुमा पुगेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। भोलिका लागि बोलाइएको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक सरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका अनुसार चैत 27 गतेलाई बोलाइएको बैठक चैत 30 गतेका लागि सारिएको हो। समसामयिक राजनीतिक अवस्था र पार्टीको आगामी रणनीति बारेमा छलफलका लागि बोलाइएको बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित सदस्यहरूलाई बोलाइएको छ। यसअघि चैत 20 गते बसेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय गरेको थियो। आफैले विघटन गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिसकेपछि ओलीले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने काङ्ग्रेस बैठकले निचोड निकालेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएको बताउनु भएको छ। यति मात्र नभई उहाँले कोरोना भाइरस रोकथामको सूत्र र उपचार विधि पनि सिकाउनु भएको छ। एक रिपोर्ट। आफूलाई सबै कुरामा पोख्ता देखाउनु र प्रसङ्ग बाहेक गन्थन गरेर विषय प्रसङ्गलाई अन्यन्त्र मोड्ने प्रयास गर्नु हाम्रा प्रधानमन्त्रीको विशेषता हो। आफ्ना भाषणलाई रोचक बनाउन उनी उखान टुक्का जोडेर लोक हँसाउन माहिर छन्। उनका भाषणमा गम्भीर कुरा कम र हास्य व्यङ्ग्य बढी हुन्छन्। बिहीबार नेपाल चेम्बर अफ कमर्सको वार्षिक उत्सवमा भाषण गर्न पुगेका उनले कोभिड-19 को रोकथाम र यसबाट बस्ने उपायबारे लामो व्याख्यान दिए। कोरोना भाइरसबाट बस्ने उनको सूत्र यस्तो छ। हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुउँ। कोरोना भाइरस शरीरमा प्रवेश गरिहाले त्यसलाई हटाउने उपाय पनि प्रधानमन्त्रीसँग छ। यो उपाय यसअघि उनले सुझाएको भन्दा नयाँ रहेछ। सुन्नुहोस् त। अलिकति तातो पानी धारामा आउँछ। आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरूका नहुने कुरै भएन। अलिक तातो पानी लिँदै नस लिँदै नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट नुन पानीले गार्गल गरिदिउँ। सकिन्छ भने अम्माका 2टा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ। घाँटीमा बसेको चट स्टिम ल्याइदिउँ, फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब
अब 100% सेभ त भ्याक्सिनले पनि गर्दैन। भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने गइ कोरोना भाइरस संक्रमण फेरि उकालो लाग्दै गर्दा प्रधानमन्त्री ओली उद्योगी व्यवसायीको कार्यक्रममा पुगेर यसबाट बस्ने उपाय मात्र सिकाएनन्, विरोधीलाई व्यङ्ग्य गर्न भ्याए। कोभिड-19 ले देश आक्रान्त छ। भ्याक्सिन आइपुगेन भने प्रधानमन्त्रीलाई गाली आउँछ। मान्छे बिमारी हो, प्रधानमन्त्रीलाई गाली आउँछ। निःशुल्क परीक्षण गरिएको छ, निःशुल्क उपचार गराइएको छ, निःशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन? प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ। कोभिडले त जहाँ भए पनि प्रधानमन्त्रीलाई त लखेट्छ नि। त्यसो भएपछि प्रधानमन्त्रीले पनि कोभिड लखेट्नु पर्यो। मान्छेहरूले बुझ्दैनन् त्यो कुरा। अनि किन गर्यो कोभिडका कुरा? प्रधानमन्त्री ओलीले कोभिड नियन्त्रणमा धेरै काम गर्दा पनि आलोचना भएको भन्दै विरोधीलाई यसरी व्यङ्ग्य गरेका हुन्। आफूले पनि कोभिड धपाउनका लागि धेरै कुरा गरेको दाबी गरे। यसपछि उद्योग र व्यवसाय बारे कुरा गरेका उनले राजनीतिक सन्दर्भ भने उक्काउन भ्याएनन्। नेपालमा थप 332 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 79 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हाल देशभर 2454 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणले नेपालमा 3038 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोरोना संक्रमितको संख्या पुनः बढ्ने क्रममा छ। विज्ञहरू काठमाडौँ उपत्यकामा उच्च जोखिम रहेको बताउँछन्। भारतबाट नेपालमा कोरोना नफैलियोस् भनेर सीमा नाकाहरूमा ज्वरो तथा एन्टिजेन परीक्षण सुरु गरिएको छ। एक रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर बढ्दै गएपछि नेपालमा पनि जोखिम बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको दैनिकको तथ्याङ्कले पनि नेपालमा कोरोना संक्रमणको जोखिम बिस्तारै बढ्दै गएको पुष्टि गर्छ। भारतबाट नेपालमा कोरोना नफैलियोस् भनेर सीमा नाकाहरूमा ज्वरो नाप्न र एन्टिजेन परीक्षण सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एन्टिजेन पोजिटिभ आएका व्यक्तिलाई उपचार र आवश्यक व्यवस्थापनका लागि नजिकैको अस्पतालमा व्यवस्थापन गरिएको छ। हो, नाकाबाट नेपाल छिर्ने हरेक व्यक्तिलाई अनिवार्य एन्टिजेन परीक्षण गर्ने गरी व्यवस्था मिलाउन थालिएको छ। यदि एन्टिजेनको नतिजा पोजिटिभ आएमा अनिवार्य 10 दिन होम पोजिटिभ आएमा आइसोलेसनमा र कोभिडको लक्षण भएमा तोकिएको कोभिड अस्पतालमा गई आवश्यक उपचार गर्नुपर्दछ। यदि कोभिड नेगेटिभ आयो भने नाकाबाट घर आएपछि अनिवार्य रूपमा होम क्वारेन्टिनमा बस्नुपर्दछ। नेपालमा फेरि पनि कोरोनाले महामारीको रूप लिन सक्ने भन्दै विज्ञहरू पनि चिन्ता व्यक्त गर्न थालेका छन्। भारतमा संक्रमणको दर बढ्दै जाँदा नेपाल पनि यसबाट अछुतो रहन नसक्ने उनीहरूको भनाइ छ। सरकारले भारतसँगको खुल्ला सीमा नाका क्षेत्रमा कडा रूपले निगरानी गर्नुपर्ने विज्ञ बताउँछन्। अर्को कुरो जुन बेलायतको प्रजाति त्यो प्रजाति भारतमा व्यापक रूपमा फैलिएको छ भने त्यो नेपालमा पनि आउन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यदि नेपालमा त्यो चाहिँ दोस्रो लहर आयो भने त्यो अवस्थामा पहिलेभन्दा एकदमै छिटो फैलिन्छ, किनकि त्यो बेलायतको प्रजातिको त्यो चाहिँ छिटो फैलिने गुण छ। पुरानो भाइरसभन्दा 70% चाहिँ छिटो बढी फैलिन्छ भनेपछि त्यो चाहिँ एकातर्फ त्यो फैलिन सक्छ भने अर्कोतर्फ हामीले जुन जस्तो पहिले हामीले डराएका थियौँ, हामी घरभित्रै बस्थ्यौँ, तर अब हामीमा डर हटेको छ, हामी सबै काममा हिँडेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामी डराउँदैनौँ, त्यसले गर्दाखेरि पनि संक्रमितहरूको सङ्ख्या झन् बढ्न सक्छ। यस्तो अवस्थामा स्वास्थ्य सम्बन्धी हेलचेक्राइले कोरोना भाइरस संक्रमण फैलाउन मद्दत गर्न सक्छ, तसर्थ भौतिक दूरी कायम गर्दै व्यक्तिगत सुरक्षामा ध्यान दिन जरुरी छ। राज्यले पनि नागरिकको जीवन रक्षाका लागि ठोस कदम चाल्न सक्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायलाई आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभामा प्रधानमन्त्री ओलीले उत्पादन बढाई निर्यात बढाउन सके व्यापार सन्तुलन कायम हुने बताउनु भएको हो। यसले मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने उहाँको भनाइ छ।
प्रधानमन्त्री ओलीले अन्य मुलुकको तुलनामा नेपालको अर्थतन्त्रमा कोभिड-19 को प्रभाव कम परेको दावी पनि गर्नुभयो। उहाँले लामो समय बिग्रिएर रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन समय लागेको पनि बताउनुभयो। तर सरकारले निरन्तर काम गरिरहेकोले विकासका क्रियाकलापले गति लिएको तर्क गर्नुभयो। आर्थिक वर्ष 2078-79 को बजेट निर्माणको प्रक्रिया जारी रहँदा अर्थ मन्त्रालय अन्य निकायसँग द्विपक्षीय छलफलमा केन्द्रित छ। यस्तो छलफल समेत अब अन्तिम चरणमा पुगेको छ। तर समय सापेक्ष बजेट भन्दा पनि जनताको मन जित्न सरकारले लोकप्रिय बजेट ल्याउने आकलन गरिएको छ। एक रिपोर्ट। अर्थ मन्त्रालय यति बेला आगामी आर्थिक वर्षका लागि बजेट बनाउन तीव्र तयारीमा छ। यस क्रममा अर्थका अधिकारीहरूको चासो मन्त्रालयहरूबाट आउने नयाँ कार्यक्रमतर्फ बढी छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेल कम स्रोतका बीच लोकप्रिय बजेट निर्माण गर्नुपर्ने चुनौतीमा छन्। मन्त्रालयसँगको प्री बजेटमा नियमित छलफलमा रहेका उनी अहिलेको अवस्थामा मन खोलेर बजेट निर्माण गर्न नसकिने बताइरहेका छन्। कोभिडका कारण खुम्चिएको राजस्व, अन्तर्राष्ट्रिय सहयोग परिचालन र आन्तरिक ऋणको परिधिभित्र रहेर बजेटको स्रोत निर्माण गर्ने उनको भनाइ छ। ऋणको एउटा सीमा हुन्छ। हाम्रो बजेटको बास्केटमा यी तीनटा भनौँ न तीन प्रकारको रिसोर्सलाई हामी म्यानेज गरिरहेका हुन्छौँ। आन्तरिक राजस्व, अन्तर्राष्ट्रिय सहयोग ऋण र आन्तरिक ऋण। यो सबै गर्दाखेरिमा पनि हामीले चाहिँ मन फुकाएर खुट्टा भनौँ न एकदम चाहिँ हात फैलाएर, हातखुट्टा फैलाएर, पखेटा फैलाएर बजेट निर्माण गर्न चाहिँ सम्भव नहुने त्यस प्रकारको परिस्थितिमा हामी छौँ। सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली भने अर्थमन्त्री पौडेलसँग सहमत छैनन्। उनी अर्थमन्त्रीको भनाइ विपरीत लोकप्रिय बजेट ल्याउने संकेत गरिरहेका छन्। अघिल्लो साता एक सार्वजनिक कार्यक्रममा उनले वृद्ध भत्ता बढेर मासिक 5,000 पुग्ने घोषणा गरे। पुराना कार्यक्रम थाँती रहे पनि नयाँ कार्यक्रम प्रस्ताव गर्ने परिपाटी भने विगतमा जस्तो अहिले पनि उस्तै देखिन्छ। तर विज्ञ भने लोकप्रिय बजेटको नाममा सरकारले अर्थतन्त्र मजबुत बनाउन चुक्न नहुने तर्क गर्छन्। स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमका नाममा सांसदलाई जाने रकम कटौतीको सम्भावना यो वर्ष पनि छैन। कोरोनाबाट प्रभावित बनेको अर्थतन्त्र उकास्न आर्थिक प्याकेज ल्याउनु पर्ने दबाव समेत सरकार सामु रहेको छ। तर अर्थमन्त्रीले कस्तो बजेट ल्याउँछन् त्यसका लागि जेठ 15 गते कुर्नु नै पर्नेछ। यो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा आएको बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 180 नागेको छ। इन्डोनेसियाको सरकारी अधिकारीका अनुसार बाढी र पहिरोमा परि अझै पनि दर्जनौं व्यक्ति बेपत्ता छन्। बाढीबाट इन्डोनेसिया र इस्ट टिमोर बढी प्रभावित भएको अधिकारीहरूले बताएका छन्। यस प्रकोपबाट इन्डोनेसियामा 140 र इस्ट टिमोरमा 37 जनाको मृत्यु भएको विपद व्यवस्थापन निकायले जनाएको छ। इस्ट टिमोरको राजधानी डिलीको आवासीय क्षेत्रमा धेरै व्यक्तिको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाढी पहिरोका कारण दर्जनौं घरसहित भौतिक संरचनामा क्षति पुगेको जनाइएको छ। अब पालो खेल समाचारको। पाँचौं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा आज भएको फाइनल खेलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 को सेटमा पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बनेको हो। हेल्प नेपालले एपीएफमाथि 25-14, 25-20 र 25-22 को सोझो सेटमा जित निकाल्यो। भारतीय खेलाडी सम्मिलित हेल्प नेपालले लगातार दोस्रो पटक उपाधि जितेको हो। समग्रमा हेल्प नेपालको यो तेस्रो उपाधि हो। उपाधिसँगै हेल्प नेपालले नगद 3 लाख प्राप्त गरेको छ। नेपाल भलिबल संघले आयोजना गरेको प्रतियोगिताको पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो।
खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका सांसद हटाइए। पदमुक्त हुने 4 जना मन्त्री 6 महिना मन्त्री परिषदमा रहन सक्ने। सदनमा आएर सामना गर्न प्रधानमन्त्रीलाई प्रतिपक्ष सांसदको चुनौती। ओलीलाई च्यालेन्ज नदिन सत्ता पक्षका नेताको चेतावनी। स्वास्थ्य सतर्कता नअपनाए नागरिकप्रति कठोर बन्ने प्रधानमन्त्री ओलीको भनाई। कोरोनाबाट बस्न घरेलु उपाय अपनाउन सुझाव। आगामी आर्थिक वर्षको बजेटका लागि अर्थ मन्त्रालय द्विपक्षीय छलफलमा व्यस्त। लोकप्रिय भन्दा सापेक्ष बजेट ल्याउन विज्ञको सुझाव। र एनबिए राष्ट्रिय भलिबल च्याम्पियनसिप पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबलाई एपीएफ 3-0 को सेटमा पराजित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।